राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबराले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा दिनुपर्ने बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै अध्यक्ष जबराले प्रधानमन्त्री ओली स्वस्थ हुँदा पनि मुलुकप्रतिको कर्तव्य निर्वाह गर्न नसकेको भन्दै अब राजीनामा दिनुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री ओली मात्रै नभएर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा नै मुलुकप्रतिको आफ्नो कर्तव्यमा चुकेको आरोप लगाउनु भयो। वर्तमान सरकारले जनतालाई कुनै पनि किसिमको सेवा प्रदान गर्न नसकेको उहाँको भनाइ छ। उहाँले मुलुकको यस्तो अवस्थामा राष्ट्रवादी शक्तिहरू एकजुट भई औँला ठड्याएर बोल्नको लागि एकता गरेको पनि विश्वास दिलाउनु भयो। उहाँले आफूहरूले सबै पक्षलाई स्वीकार्य हुने गरी साझा संस्थाको रूपमा राज संस्था हुनुपर्ने कुरा गरेको बताउनु भयो। संविधान जारी गर्दा राप्रपा पनि चार दलमध्ये एक शक्ति भएकाले आफूहरू संविधानप्रति प्रतिबद्ध रहेको उहाँको भनाइ छ। पार्टीभित्रको आयोग गठन गरेर गाईजात्रा गर्ने काम चाहिँ त्यो अत्यन्त प्रतिकूल कुरा भएको। यो सम्पूर्ण कुरा सरकारले गर्दा गर्दै प्रमुख प्रतिपक्षी शक्ति उनीहरूले जुन किसिमको खबरदारी र आलोचना गर्नुपर्ने त्यो गर्न नसकेको अवस्था, त्यो अवस्थामा राष्ट्रवादी प्रजातान्त्रिक शक्तिहरू एकजुट भएर नेपालमा औँला ठाडो गरिकन नेपाली जनताको पक्षमा बोल्ने, सरकारलाई खबरदारी गर्ने, सचेत गर्ने सम्पूर्ण कामको लागि आज दरकार भएको छ। त्यसैले राष्ट्र प्रजातन्त्र पार्टी संयुक्त र राष्ट्र प्रजातन्त्र पार्टी अहिले मिलेको अवस्था छ। उहाँ स्वस्थै हुने अवस्थामा पनि उहाँले यो मुलुकपट्टि जुन कर्तव्य निर्वाह गर्नुपर्ने हो त्यो गर्न सक्नुभएको थिएन। उहाँ व्यापक भ्रष्टाचारका काण्डहरू भएका छन्। संवैधानिक अङ्गहरूको तोडमोड गरिकन राजनीतिकरण भएको छ। परराष्ट्र नीतिमा असन्तुलन आएको छ। अब हरेक कुरामा हेऱ्यो भने अब नेपाली जनता अहिले चाहिँ तिन त करमाथि कर सकेर अहिले ढाड बाँच्ने अवस्थामा पुगेका छन्। त्यसैले नेपाल कम्युनिस्ट पार्टी नै केपिजी मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टी नै आफ्नो मूल कर्तव्यमा चुज उहाँले दिनुभयो भने उचित ठिक छ। उहाँलाई आराम गरिदिने बेला पनि आएको छ। उहाँलाई आराम होस् भन्ने म कामना गर्छु र आराम गर्न जे जे गर्नुपर्छ गर्नुहोस्। उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कोरोना भाइरस विरुद्ध लड्न सार्क सदस्य राष्ट्र एक भएर लड्नुपर्ने भनेर राखेको प्रस्ताव सकारात्मक भएको पनि बताउनुभयो। अध्यक्ष जबराले कोरोनाबाट बच्नको लागि चाहिने आवश्यक इक्विपमेन्ट, प्रोटेक्सन क्लोथ, मास्क लगायतका सामग्री खरिद गर्न सरकारलाई आग्रह गर्नुभयो।